लुम्बिनी टिभी एचडी। नमस्कार दर्शकवृन्द, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। विश्व यति बेला कोरोना संक्रमणको महामारीसँग जुधिरहेको छ। नेपालमा पनि विगत 1 महिनादेखि कोरोना संक्रमण नफैलियोस् भनेर नेपाललाई लकडाउन गरिएको छ। अहिले विश्वका 213 भन्दा बढी मुलुकमा कोरोना संक्रमणका बिरामीहरू देखिएका छन्। नेपालमा पनि आजसम्म 48 जना बिरामीहरू फेला परेका छन् भने 10 जना निको भएर घर फर्किसकेका छन्। कोरोना संक्रमणको नियन्त्रण तथा उपचारको लागि नेपालमा सरकारले के काम गरिरहेको छ, सँगसँगै कोरोना संक्रमणबाट प्रभावित विपन्न वर्ग तथा मजदुर वर्गहरूलाई राहत उपलब्ध कसरी गराइरहेको छ, सरकारले गरिरहेको कामलाई विपक्षी दलहरूले कसरी हेरिरहेका छन्। आज हामी यिनै सेरोफेरोमा केन्द्रित रहेर नेपाली कांग्रेसका बुटोल नगर सभापति खेलराज पाण्डेसँग कुराकानी गर्न गइरहेका छौँ। लागौँ उहाँसँगको कुराकानीतर्फ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिले कोरोना महामारीको सङ्कट छ। यहाँ एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार पदाधिकारी हुनुहुन्छ, कसरी हेरिरहनु भएको छ अहिले? संसार नै कोरोनाको महामारीबाट ग्रस्त छ र त्योबाट हामी पनि अछुत रहन सकेका छैनौँ र हामी कहाँ पनि कोरोनाको प्रभाव बढ्दै गइरहेको अवस्था छ। तथापि जुन लकडाउनको निर्णय सरकारले गर्यो त्यसबाट केही एउटा चाहिँ राहत त मिलेको छ, तर यो लकडाउन व्यवस्थापकीय लकडाउन हुन सकेन, एउटा लकडाउनमा मात्रै सीमित रह्यो। त्यसकारणले कोरोनाबाट भोलि एउटा परिस्थिति निर्माण हो, भयावह स्थिति निर्माण हुने अवस्था आयो भने हामी के गर्ने भन्ने बारेमा हाम्रो स्पष्ट धारणा हुन सकेको छैन। त्यसकारणले अहिले हामी लकडाउनमै सीमित छौँ र लकडाउनभित्र पनि विविध खालका समस्याहरू सिर्जित भएका छन्। त्यसकारणले कोरोनाको महामारीबाट बच्नका लागि, यसबाट उन्मुक्ति पाउनका लागि, यसबाट चाहिँ परेका समस्याहरूको समाधान गर्नका लागि हामीले फरक ढङ्गले सोच्नुपर्छ भन्ने मेरो भनाइरहेको छ। के गर्नु पर्थ्यो? जस्तो लकडाउनमै सीमित रह्यो भन्नुभयो, के गर्नु पर्थ्यो? लकडाउन आएपछि लकडाउनभित्र पर्ने समस्याहरू के हुन् भन्ने बारेमा सरकारले मसिनो गरी विश्लेषण गरेन। लकडाउनबाट जुन एउटा वर्ग नेपालको जुन बसाइको परिस्थिति छ, धेरै गाउँबाट सहरमा आएर बसेका छन्, उनीहरूको बसोबासको कुनै आफ्नो ठेगाना छैन। मानिसहरू रोजगारका लागि आएका छन्, पढाइका लागि आएका छन्, अरू व्यवसायका लागि आएका छन्। उनीहरू लामो समयसम्म चाहिँ यो परिस्थितिमा त्यो ठाउँमा बस्ने स्थिति छैन। त्यसकारणले त्यो बस्ने स्थिति नभएकाहरूलाई बस्नका लागि उनीहरूको नियमितताका लागि सरकारले सोच्नु पर्थ्यो। जस्तो यो महामारी अपरझट आयो, अचानक आयो। महामारी बाजा बजाएर आउँदैन, अचानक आउँछ भन्छन्। सरकारले पनि त्यतातर्फ आफ्नो उहरू बनाउन नसकेको, ध्यान दिन नसकेको, समय अभाव भएको हो भन्ने लाग्दैन यहाँलाई? त्यो मलाई किन लाग्दैन भने यो महामारी हामी कहाँ लकडाउन गर्नुभन्दा पहिला 2 महिना अगाडि नै चीनमा आएको छ र छिमेकमा त्यो महामारी आइसकेपछि हामीले एउटा सदासहायता देखाउन पनि सकेनौँ। चीनमा महामारी आउँदाखेरि हामीले सामान्य सहयोग गर्न पनि सकेनौँ। हामीले गरेर त हुन्थेन होला, तर सद्भावका लागि केही हजार थान हामीले यो मास्कहरूदेखि लिएर अरू यो चाहिँ सामग्रीहरू अथवा त्यसका लागि चाहिने मेटेरियलहरू त्यहाँ पठाइदिएको भए पनि अहिले हामीले संसारलाई बोल्न र देखाउन मिल्थ्यो। त्यसकारणले सरकारले छिमेकीलाई पर्दाखेरि पनि सहयोग गरेको देखिएन र आफूलाई फेरि पर्दाखेरि सहयोग लिन खोजेको मात्रै देखियो। त्यसकारणले सरकार नै दुविधामा रहेको देखियो। चीनलाई त्यति बेला तत्कालीन अवस्थामा सहयोग नगर्नु र त्यहाँ भएको समस्यालाई हामी कहाँ पनि आउँछ भनेर गम्भीर रूपमा नलिनु सरकारमा हामीले कमजोरी देखाएको देखिन्छ। तथापि पछि जुन अरू विदेशबाट आउनेहरूबाट अब यहाँ पनि महामारी आउँछ है भन्ने खालको एउटा जुन समस्या सिर्जित भयो, त्यसपछि तत्काल लकडाउनको स्थिति भयो। एससी परीक्षाको सुरुवातको बेला थियो, त्यो बेलालाई पनि एउटा जबरजस्त रूपमा लकडाउन सुरु गरियो। लकडाउन सुरु गरिसकेपछि त्यसपछि स्वास्थ्य सामग्रीहरू कति चाहिन्छ, के अवस्था सिर्जित हुन्छ, खानपिनको कस्तो अवस्था आउँछ, हामीले कतिलाई क्वारेन्टाइनमा राख्नुपर्छ, कतिलाई चाहिँ खानपिनको समस्याका कारणले फेरि व्यवस्थापन गर्नुपर्छ भनेर यी कुरामा सरकारले बुँदागत रूपमा 1, 2, 3 रूपमा जानु पर्थ्यो। स्वास्थ्यकर्मी खटिने स्वास्थ्यकर्मीहरूका लागि के चाहिँ सामग्रीहरू आवश्यक पर्छन्
उनीहरूलाई खटाउँदा त्यो सामग्री नभई जान सक्छन् वा सक्दैनन्। सुरक्षामा खटिएका चाहिँ प्रहरी जवानहरूदेखि लिएर सबलाई सुरक्षाकर्मीहरूलाई के सामग्रीको आवश्यकता पर्छ भनेर जुन क्याटेगोरी रूपमा छुट्याएर त्यसको चाहिँ एउटा संयन्त्र बनाएर ती फाँटहरूलाई जिम्मा दिएर सरकार अगाडि बढ्न पर्थ्यो। त्यो खालको व्यवस्थापन देखिएन। यो अहिलेको अवस्थामा 1 महिना भयो नेपालमा कोरोना सङ्क्रमण देखिएको, 1 महिनाभन्दा बढी भइसक्यो फैलिएको। यो अवधिमा 7वटै प्रदेशमा कोरोना विशेष अस्पतालहरू स्थापना भइरहेका छन्, सबैमा आइसियु निर्माण भइरहेको छ। नेपालमा कोरोनाको सङ्क्रमण फैलिएको छैन। छिमेकी मुलुक भारतमा 20,000 भन्दा बढी सङ्क्रमित फेला परिरहँदा नेपालमा 40 जनामै सीमित छ। सरकारले समयमै ध्यान पुर्यायो भन्ने लाग्दैन यहाँलाई? नै, लकडाउन मात्रै गर्नलाई ध्यान पुर्यायो मैले भनिनँ। लकडाउन भयो, अहिले नेपालको चाहिँ जति चाहिँ आर्थिक क्रियाकलाप हुनु रेमिटेन्समा धानिएको छ, जसले गर्दा यो देश धानिएको, तिनीहरू त्यो देशमा कुन अवस्थामा छन् भन्ने सरकारको कुनै त्यस्तो सहयोगको वातावरण देखिएन। बाहिर बसेका मान्छेहरूको बिचल्ली छ। उनीहरू हामीलाई दिनहुँ चाहिँ रोएर कराएर फोन गर्छन्, हामीसँग उपाय पनि केही छैन। किन राज्यले गर्ने उपायका बारेमा हामी त बोल्ने मात्रै हो, राज्यलाई नै भन्ने हो नि। त्यस कारणले बाहिर जो बसेका छन् उनीहरूको अवस्था कस्तो छ, मैले अघि नै भने क्याटेगोरी रूपमा कुन कुन काम कसले गर्ने त? विदेश मन्त्रालयले मात्रै, परराष्ट्र मन्त्रालयले मात्रै त्यो काम गर्दा कति सम्भव भयो भएन। त्यहाँका राजदूतहरूसँग दैनिक कति चाहिँ अप टु डेट भइराख्नु भएको छ, त्यसको डाटा तथ्याङ्क कहाँ कुन नेपालीहरूलाई कुन राजदूतावासबाट कति सहयोग भएको छ, के अवस्था छ भन्ने छैन। अहिले अमेरिकामा बसेका नेपालीहरूको कुन हालत छ, महामारीमा छन् उनीहरू, बेलायतमा त्यस्तै छ, युरोपियन मुलुकमा बसेको त्यस्तै छ, अस्ट्रेलियामा त्यस्तो चाहिँ विद्यार्थीहरूको बारेमा विभिन्न खालका समाचारहरू आइराखेर घरका मान्छेहरू दोहोरो खालको चिन्ता। विदेशमा हुनेलाई कोरोनाले समात्छ र उनीहरूको चाहिँ जीवन के हुने भन्ने चिन्ता एउटा रह्यो। तिनका कारणले यहाँको परिवारहरू चाहिँ तनावमा रहने अर्को चिन्ता रह्यो। त्यसकारणले यी कुरा समाधान गर्नेतर्फ सरकार लागेन। यसको बदला भारतमा हेरौँ, अध्यादेशबाट स्वास्थ्यकर्मीका बारेमा एउटा चाहिँ कठोर खालको नीति, स्वास्थ्यकर्मीका बारेमा कुनै चाहिँ घटना घटेमा चाहिँ राज्यले एउटा जिम्मेवारीपूर्ण रूपमा लिएर कठोर खालको नीति लिन सक्यो। त्यहाँको मजदुरहरू, किसानहरूको बारेमा एउटा चाहिँ निर्णायक चाहिँ नीतिहरू लिएर अध्यादेशहरू आएका छन्। हामी कहाँ त्यसको ठिक विपरीत सरकारमा बस्नेले यहाँ त भगवान भरोसा भएको छ, केही पनि भएको छैन, हामीले लकडाउन गऱ्यौँ, त्यस कारणले यसमा चाहिँ हामी मौकाको उपयोग गरेर अरू खालका गतिविधि गरौँ भनेर सरकार एउटा विपरीत धारतिर बग्दैछ। र सरकारले देशको चिन्ता, यो अहिले कोरोनाको चिन्ता भन्दा अरू राजनीतिक कुराको चिन्ता भएको एउटा गतिविधि देखाउन थाल्यो। हजारौँ मजदुरहरू सडकमा त्यस्तो बिचल्ली भएर हिँडे, कति खानको पानी, पिउने पानीको अवस्था थिएन, खानाको अवस्था थिएन, सडकमा दुर्दशा थियो, हुल्काहुल मान्छेहरू हिँडेका थिए। कि सरकारले निस्कनै दिनुहुन्थेन, त्यहीँ व्यवस्थापन गर्न पर्थ्यो, निस्किएको भए त्यही निस्केकै ठाउँबाट चाहिँ व्यवस्थापन गरेर ठाउँमा पुर्याउनु पर्थ्यो। अहिले बुटोलमा पनि त्यस्तै अवस्था छ। अब बाँके बर्दिया दाङ जाने मान्छेहरू त जानुभयो, तर यहाँ गुल्मी, पाल्पा, अर्घाँची, स्याङ्जा, बागलुङ जान खोज्ने, पहाडी जिल्ला जान खोज्ने मान्छेहरू, अल्पत्र परेका धेरै विद्यार्थीहरू, मजदुरहरू, व्यवसाय गर्ने मान्छेहरू, अरू चाहिँ पढाउनका लागि विद्यार्थीहरूसँग बसेका अभिभावकहरू सबै त्यसरी बिचल्ने परेर बुटोलमा हुनुहुन्छ। लकडाउन भनिसकेपछि अनि गन्तव्यमा पुर्याउनु पर्ने, घर गुल्मी हो, घर अर्घाखाँची हो भनेर बुटोलबाट लैजानु पर्ने, त्यो लकडाउन होला त? त्यो भए त पहिले पनि लानुहुन्थेन नि, त्यो भए त सडकमै आउन दिनुहुन्थेन नि। आइसके भन्न सरकारले त्यस्तो दोहोरो नीति गर्न पाइन्छ? ती 2-2टा प्रदेश पार गरेर यहाँ आउन मिल्छ? यत्र स्थानीय निकायहरू चाहिँ पार गरेर आउन मिल्छ? त्यही ठाउँमा किन व्यवस्थापन नगरेको? अहिले मलाई अब राहत बाँडेको बुटोल उपमहानगरपालिकाले एकपटक त्यहाँको स्थानीयसँग समन्वय गरेर पैसा उठाएर राहत बाँड्यो। त्यो नगरपालिकाको खर्चमा अहिलेसम्म राहत बाँडिएको छैन कुनै पनि वार्डमा। त्यहीँको स्थानीय तहसँग समन्वय गरेर राहत बाँडिएको छ। त्यो राहत चाहिँ झन्डै 1 महिनाभन्दा बढी भयो। 3 किलो चामल, कहीँ 5 किलो चामल, 10 किलो चामल एउटा परिवारले पाएको होला। त्यसले यो अब 1 महिना धान्ने स्थिति छ र? मलाई हिजो अस्तिदेखि केही साथीहरूले के भन्न लाग्नु भने अब त राहत चामल दाल पाएर पनि भएन, पकाउने ग्यासै छैन घरमा, अर्का घरमा भाडामा बसेका छौँ, दाउरामा पकाउन दिन्नन् कोठामा, त्यो चामल लाएर हामीले के गर्ने भन्ने खालको समस्या पनि आइसक्यो। त्यस कारणले मानिसहरू त समस्यामा परे नै। यो लकडाउन गरेको नागरिक जोगाउनु हो। नागरिकहरू कोरोनाका कारणले जति पीडित भएका छन्, अब फेरि खानपिनको कारणले, भोकमरीको कारणले त्योभन्दा पीडित हुने स्थिति आयो भने के त? त्यस कारणले मैले अघि नै भने स्वास्थ्यका सम्बन्धमा व्यवस्थापकीय नीति के, खाद्यान्नका सम्बन्धमा व्यवस्थापकीय नीति के, लकडाउन पालना गर्न व्यवस्थापकीय नीति के त? लकडाउन पालना गर्न कि त हिँड्न दिनुहुन्थेन, जुन ठाउँमा थिए त्यही उनीहरूलाई चाहिँ
क्वारेन्टाइन खोलेर त्यही खानपिनको व्यवस्था र त्यही बस्ने व्यवस्था गराएर मजदुरहरूलाई निक्लन दिनुहुन्थेन। हिँडिसकेपछि कहीँ कहीँ हिँड्न पाउने कहीँ कहीँ हिँड्न नपाउने गर्दाखेरि अर्को समस्या आएको छ। अब अरू जति सडकमा मानिसहरू निस्किएको देखियो नि लकडाउनको अवधिमा, सबै खान नपाएरै भोकमरी लागेर नै निस्किएका हुनु भन्ने लाग्छ यहाँलाई कि यो विपदको बेलामा जसै भए पनि घर परिवारसँगै सँगै रहौँ सँगै बसौँ भन्ने मनोभावनाले काम गरेको के लाग्छ यहाँलाई? धेरै पर्सेन्ट त जहाँ बसेका थिए त्यहाँ व्यवस्थापन नभएकै कारणले निस्किएका हुन्। त्यहाँ व्यवस्थापन हुन्थ्यो नि 1-2 महिना हामी यहाँ बस्दा हामीलाई खर्च चल्छ, हामी बाँच्न सक्छौँ, हामीलाई खानपिनदेखि बसोबासमा समस्या हुँदैन भनेको भए त्यसरी मान्छे निस्कन्थेन। केही मान्छेलाई अब केही निस्किहाले हामी पनि अब जेसुकै हुन्छ घर परिवारलाई भेटेर मर्नु परे पनि जीवन फाल्नु परे पनि आफ्नो परिवार भेटेर फालौँला भन्ने खालको साहस गरेर यो सबै विपत्तिभन्दा अब हिँड्नु नै उपाय ठिक छ भनेर निस्किएका छन्। र ती निस्किएका धेरै मानिसहरूसँग हामीले पनि भेटेर कुरा गरेका छौँ। उनीहरूलाई गन्तव्यमा पुर्याउने अभियान पनि हामी लायौँ, पठायौँ। तर के हो भने मैले अघि नै भने व्यवस्थापनै भएन। यो व्यवस्थापनै पहिला सुरुमा कहाँनिर भएन भने लकडाउन कति बेला गरियो भन्दा दैनिक झन्डै 50,000 मान्छे भारतबाट नेपाल प्रवेश गरिरहेका थिए र ती मान्छेहरू कुनै चेक जाँच नगरिकन बोर्डरबाट बस पार्कमा आए, बस पार्कबाट आफ्नो गाउँतिर गए। झन्डै मैले अघि नै भने हामीले धर्म पनि मान्छौँ, भगवान्लाई पनि हामीले चाहिँ मान्छौँ। कतिपय कुरा यस्ता घटनाहरू घटेनन् कि यो ठुलो चाहिँ समस्या हुन सक्थ्यो। गाउँ गाउँमा धेरै मान्छेहरू गएपछि त्यहाँ चाहिँ कोरोना भएर गएका भएको भए अहिले हामीलाई यो थेगिसाध्य भयावह हुन्थ्यो। हामी यस्तो विपदमा पर्थ्यौँ। कोरोना गाउँ गाउँबाट चाहिँ कोरोना भएका मान्छेले बचाए भन्नुहुन्छ यहाँले? नै, हामीले भरोसा राख्छौँ नि, बचाए भएन मैले भरोसा राख्छौँ नि। यो विपत्ति कस्तो रहेछ नि, यो कुनै दैवी शक्ति हुन्छ भन्ने कुरा पनि मानिन्छ। मान्छेले विपत्तिमा दैवी शक्तिलाई पनि मान्छ कि हामीले कुनै व्यवस्थापकीय हाम्रो चाहिँ कारण नहुँदाखेरि पनि बिना तयारी हुँदाखेरि पनि त्यो गाउँ गाउँमा गएका मान्छेमा त्यो खालको सङ्क्रमण देखिएन। यसलाई त मैले यो हाम्रो परिस्थिति सुखद घटना भन्छु। हामीलाई त्यतिलाई पनि के अड्कल थियो नि, सबै चाहिँ यो छुटेर गाउँ गए। विदेशमा भएका पनि एयरपोर्टबाट आएर सिधै बस पार्कमा काट्नुको बस बनाएर आफ्नो गाउँ गाउँमा जानुभयो। अब कुनै ठुलो चाहिँ दुर्घटना हामीले बेहोर्नुपर्छ भन्नेमा थियौँ। तथापि त्यो अहिलेसम्म त्यो भएन। यसलाई मैले एउटा चाहिँ राम्रो संयोग मान्छु। त्यति बेलै हाम्रो चाहिँ कमी कमजोरी भइसकेको थियो। तत्पश्चात लकडाउन सुरु भयो र लकडाउन सुरु भएपछि हामी कहाँनिर पुग्यौँ भने लकडाउन भयो, घरमै बसौँ, बाहिर ननिस्कौँ, सबै सिद्धिन्छ भन्नेमा हामी पुग्यौँ। त्यो बाहिर ननिस्कँदै गर्दा घरमा बस्दै गर्दा अब यो चाहिँ विपत्ति चाहिन भने 2 महिना अगाडिदेखि भएको छ, रोकिएको छैन, संसारमा यसरी चाहिँ फैलिएको छ। त्यसैले हामी कहाँ पनि केही संवेदनशील समस्याहरू आउन सक्छन्। त्यसैले यसका बिचमा हाम्रो खाद्यान्न कति हो, अरू हामीलाई चाहिँ आवश्यक पर्ने औषधि मूल्य कति हो र हामीले चाहिँ व्यवस्थापन गर्ने कुरा कति हो भन्ने कुरालाई पुरै तयारी गरिएन। खालि के भने कोरोनाका लागि क्वारेन्टाइन र यति बेडको चाहिँ अस्पताल निर्माण गरिएको छ भनेर खालि त्यसलाई चाहिँ व्याख्या मात्रै गरियो। त्यसमा पनि आइसियु चाहिनेहरू, भेन्टिलेटर चाहिनेहरू, त्यसको पूर्व तयारी हामी कहाँ थिएन। खालि हामीले बेड निर्माण गरेका आधारमा त्यसलाई त्यो तथ्याङ्कलाई हामीले प्रस्तुत गऱ्यौँ। हामी छिटो आफूलाई पपुलारिटी देखाउनेमा हामी सबै तहका मान्छे लाग्यौँ। त्यसमा हामी पनि कति पर्सेन्ट दोषी छौँ। म त्यसको दोषको भागी बोक्न तयार छु। म अरूलाई मात्रै आरोप लगाउँदिनँ। तर हामीले बोलिराखेको यो विषय यो हुँदैन है। यो पुनः तयारी गरौँ। आइसियु कति, भेन्टिलेटर बेड कति, क्वारेन्टाइनमा जानुपर्ने कति, कस्तासम्म घटना भयो नि सामान्य ज्वरो आएका मान्छेलाई कुनै पनि हस्पिटलले चाहिँ सामान्य चेक जाँच नगर्ने स्थिति निर्माण भयो। त्यस कारणले समाजमा त्यसको समस्याबाट सृजित समस्याभन्दा यो प्रसारका कारणले ठुलो भयावह स्थिति समाजमा एउटा डर त्रासको स्थिति भयो। हामीले के भन्यो भने डर त्रास नगरौँ। यो डर त्रास गर्ने बेला होइन, सजग रहने बेला हो। त्यस कारणले सजगता अपनाऊ, कोरोनालाई पूर्ण रूपमा पालना गरौँ भनेर बुटोलमा रहेका प्रतिपक्षमा रहेका सबै क्रियाशील राजनीतिक दलहरूलाई हामीले बैठक राखेर बारम्बार दूरी कायम गरेर बैठक राखेर हामीले चाहिँ यो बारेमा हाम्रा दृष्टिकोणहरू पनि राख्यौँ कि यो लकडाउन सरकारले ल्याएको लकडाउनलाई हामीले सबैले चाहिँ इमानदारीपूर्वक पालना गरौँ। लकडाउनको बारेमा कहीँ कतै पनि कमी कमजोरी आउन नदिउँ भनेर हामीले दलगत रूपमा पनि हरेक वार्डमा टोलमा हामीले त्यो सन्देश हामीले पुर्यायौँ। त्यसकारणले यो विषय सरकारको मात्रै विषय होइन,
यो विषय केन्द्र सरकारको, प्रदेश सरकारको, स्थानीय तहको मात्रै समस्या होइन, यो सबैको साझा समस्या हो। यो समस्यामा यो रोगले कुनै दल विशेष भन्दैन, यो जसलाई पनि हुनसक्छ, जुन व्यक्तिलाई जुन तहमा भएकोलाई पनि हुनसक्छ। त्यस कारणले पहिला मानिसको जीवन बचाउनु ठुलो कुरा हो भनेर हामी त्यसमा लाग्यौँ। तर अहिले पनि मेरो विनम्र अनुरोध छ, आग्रह छ, जो चाहिँ पीडित भइसकेका छन्, मजदुरहरू, न्यून आय भएका वर्गहरू, भाडामा पढ्न बसेका विद्यार्थीहरू, अहिले पत्रकार साथीहरूको पनि समस्या छ। पत्रकार हुँदैमा उहाँहरूलाई सबै कुरा पुगेको हुन्छ भन्ने छैन। कतिपय पत्रकार साथीहरूको चुलो नजल्ने अवस्था भइसकेको छ। त्यसकारणले समाजका हरेक वर्गहरू यससँग अब बिस्तारै यसमा टच हुँदै गएका छन्। र पारी बुटोलमा मैले एउटा नमुना देखेँ, त्यहाँको स्थानीय बुटोलका युवाहरूले सञ्चालन गरेर खाना बनाएर उहाँले चाहिँ हिजो साँझ पनि मैले हेरेँ 400 जनालाई उहाँले खाना खुवाउनु भएको थियो। उहाँले एकदम व्यवस्था गरेर एउटा चाहिँ भाँडामा खाना बनाएर उहाँले टेबलमा राख्नुहुन्छ, त्यसलाई कसैले छुन जानु पनि परेन, लाइन लागेर चाहिँ दूरी कायम गरेर लाइन लागेर आउनुहुन्छ, एक एकवटा प्याकेट उठाएर लानुहुन्छ। त्यो स्थिति भइसक्यो, मानिसको चुलो जल्न छोडिसक्यो। त्यस कारणले अब हामीले यो खाद्यान्न वितरण गरेर त्यहाँको समस्या समाधान हुने हो कि खाद्यान्न वितरण फेरि कस्तालाई गर्ने हो? यो खाद्यान्न वितरण पनि पहिला मैले पाइसकेका बारेमा कमेन्ट त गर्दिनँ, तर पाउनु पर्नेले पाए कि नपाउनु पर्नेले पाए। त्यहाँको सबै टोल समितिहरूमा त्यहाँ भएका राजनीतिक दललाई पनि राखेर पाउनुपर्नेको र त्यहाँ चाहिँ पाउन नहुनेहरूको, सम्पन्नको, सक्नेको, त्यसकारणले सक्नेले लिइदिँदाखेरि त नसक्नेको पनि भाग काट्यो नि। जस्तो अहिले कुनैबाट मैले नाम लिन चाहन्न 3 किलो वितरण गरियो, त्यहाँ सक्नेले नलिदिएको भए 6 किलो पाउँथ्यो होला विपन्नले। त्यस कारणले यो शब्द पनि विपन्न गरिब भनेर शब्द परिवर्तन गर्नुपर्छ, किनभने यो त यो परिस्थितिले निर्माण गरेको अवस्था हो। उनीहरूलाई सधैँका लागि गरिब हुन्, यिनले लिएका हुन् भन्ने खालको चाहिँ उनीहरूलाई पार्ने गरी शब्द प्रयोग गर्न पनि हुँदैन। यसको भाषा र शब्दमा पनि अब यसलाई कुन शब्द प्रयोग गर्दा उचित हुन्छ यसका बारेमा पनि सोच्नुपर्छ। र यो लकडाउनको समयमा राहत वितरण गर्दाखेरि पनि यो बायस भएर दलगत मुख हेरेर अथवा चाहिँ आफ्नो र अर्को छुट्याएर त्यसरी गरियो भन्ने लाग्छ यहाँलाई? मलाई लाग्छ त्यस्तो। बुटोल यहाँले पटक पटक भन्दै आउनु भएको छ, म बुटोल उपमहानगरपालिकाको म उपविजेता हुँ भनेर भन्दै आउनु भएको छ। बुटोलमा 7000 भन्दा बढीले राहत वितरण गरियो, बढीलाई राहत वितरण गरियो भनेर नगरपालिकामा तथ्याङ्क छ। राहत वास्तविक विपन्नहरू, राहत लिनुपर्ने अवस्थाका विपन्नहरू बुटोलमा कति थिए होला? अब अहिले त सङ्ख्या बढेर जान्छ, किन हिजो नसक्ने एउटा वर्ग थियो, अब त बिस्तारै त्यो क्रस गर्यो, किनभने अलिअलि सक्ने पनि नसक्नेमा पुगिसक्यो। अब यो त झन्डै डबल पुग्न नि सक्ला मेरो आँकडामा। यसको झन्डै 40%, 50%, 60%, 70%, 100% नपुगे पनि त्यो पुग्न सक्ला, किनभने यो हिजो सक्नेले पनि काम गरी खाएर हप्ता 10 दिन चाहिँ गुजारा चलाउनेको पनि अब काम गर्ने अवस्था सिद्धियो। एउटा वर्ग आजै काम गरेर आजै खानुपर्ने अवस्थाको थियो, एउटा वर्ग महिनाभरि काम गरेर 1 महिनालाई पुर्याउनु पर्ने अवस्था थियो, 1 महिना पुगिसक्यो, अब उनीहरूको तलब आउने अवस्था छ। र यो आज मैले तपाईको सामु बोल्दै गर्दा एउटा कुरा विनम्र के अनुरोध गर्न चाहन्छु नि, सबैमा सक्नेले घरमा खाद्यान्न भएकाले यो चाहिँ राहतमा नाम लेखाउने, भोटबाजीका नाममा नाम लेखाउने काम कसैले पनि नगरौँ। म पहिला विनम्र अनुरोध गर्न चाहन्छु सक्नेका लागि। र जसले सक्नु भएन उहाँहरू पनि नछुट्ने खालको अभियान सबैले सुरु गरौँ। नसक्नेका लागि विभेद गर्ने काम कसैले पनि नगरौँ। र भोलि परिस्थिति योभन्दा जटिल आयो भने हरेक वार्डमा हामीले खाद्यान्न वितरण होइन कि खाद्यान्न त्यहीँ बनाएर खुवाउने दिन पनि आउन सक्छ। यो भान्सा नै चलाउनु पर्ने दिन आउन सक्छ। त्यस कारणले यो कति लम्बिने हो, कस्तो परिस्थिति निर्माण हुने हो, हामी हाम्रो देशका कारणले मात्रै हामी यसमा सीमित रहन सक्दैनौँ। छिमेकीको प्रभाव पनि हामीलाई पर्छ। त्यस कारणले आज भारतमा जुन खालको सङ्ख्या वृद्धि हुँदै गएको छ, हामी कहाँ कति वृद्धि भयो भएन भन्ने सङ्ख्याभन्दा पनि उता वृद्धि हुने सङ्ख्याले हामीलाई ठुलो प्रभाव पार्छ। र भोलि यो लकडाउन खुल्यो भने वात्तै धेरै मान्छेहरू जति पनि नेपालीहरू उहाँ बस्नुभएको छ प्रवासमा, उहाँहरू आउन चाहने, विदेशबाट आउन चाहने भने योभन्दा भयावह स्थिति फेरि हुनसक्छ। त्यस कारणले यसको आकलन अहिले यतिमै सीमित हुनसक्छ भनेर गर्ने अवस्था छैन। त्यस कारणले हामीले केही समयलाई आफ्नो व्यवस्थापकीय जोहो गर्नैपर्छ सबैले। त्यो जोहोका लागि स्थानीय तहहरू बढी चाहिँ कमिटमेन्ट हुनुपर्छ। त्यसको लागि टोल समितिहरू अलिक फराकिलो मनका हुनुपर्छ। नागरिकता हेरेर
भोटर लिस्टमा नाम हेरेर त्यहाँ बस्ने हो कि होइन भन्ने हेरेर हामीले राहत वितरण गर्ने अथवा उनीहरूलाई परेको दुःख हेर्ने बानी गऱ्यौँ भने भोलि बुटोलसँग अन्तकाको सम्बन्ध राम्रो बन्दैन र बुटोल भनेको सबैलाई साझा समेट्ने ठाउँ हो भन्ने खालको सन्देश पनि जाँदैन र चाहिँ दुःखमा परेकाले गुहार पाउने स्थिति पनि रहन्छ। यो अवस्थामा बुटोलका अन्यत्र पनि होलान्, उनीहरू पनि अन्यत्र अप्ठ्यारोमा परेका होलान्। यस कारणले बुटोलमा जो समस्यामा परेको छ जहाँको भए पनि उसले चाहिँ राहत पाउनुपर्छ। घर बनाउने मजदुरहरू सयौँको सङ्ख्यामा थिए, उनीहरूले राहत नपाएर उनीहरूको गुनासो सुन्नु पर्यो। त्यो त घर बनाउने व्यक्तिले बिहोर्नुपर्छ भन्ने खालका तर्कहरू उठे। भोटर लिस्टमा नाम नआएकाहरूलाई कुनै टोलमा भोटर लिस्टमा नाम छैन भन्ने तर्कहरू उठे। भाडामा बसेकाहरूलाई यो त भाडामा बसेको छ भन्ने तर्कहरू उठे। यस्ता तर्कहरू अहिले उठाउने बेला होइन, यो कुनै चुनावी प्रक्रियाको बेला होइन। त्यस कारणले यसलाई चुनावमा गर्ने गतिविधिका रूपमा नलिउँ, यसलाई मानवीय संवेदनशीलतामा परेको रूपमा लिउँ र यहाँ रहेका सबै सङ्घ संस्थाहरू, व्यापारिक प्रतिष्ठानहरू, सक्ने व्यक्तिहरूले आफूले घरमा खाँदै गर्दाखेरि मेरो टोल छिमेकमा पनि विपन्न भएका मान्छेहरूको घरमा चुलो जलेका छैन, उनका परिवार केटाकेटीहरू चाहिँ पानी मात्रै पिएर बसेका होलान्, खाली पेट बसेका होलान्, उनीहरूलाई कति दुःख होला भन्ने सम्झिएर सबैले सक्ने सहयोग गरौँ। बुटोल हिजो पनि दुःखका बेलामा सहयोग गर्ने ठाउँ हो। त्यस कारण अहिले यो सङ्कटका बेलामा पनि बुटोलको क्षमताले बुटोललाई धान्न सक्छ। यहाँको भूमिका के रह्यो र के रहन्छ? हामीले भूमिका भन्दा पनि हामीले भन्ने त अहिले स्थानीय तहलाई नै हो, हामीले भन्ने सरकारलाई नै हो। अब हामीले छुट्टै व्यवस्थापन गर्ने, हामीले उठाउने, हामीले वितरण गर्न लाग्यो भने त्यहाँ दोहोरो खालको समस्या खडा हुन्छ। त्यस कारणले हामीले के गर्यौँ भने हामीले स्थानीय तहमै वार्ड कार्यालयमै गएर तपाईँहरूले माग्नुहोस्, टोलमा नै तपाईँहरूले आफ्नो चाहिँ समस्या परेका कुराहरू भन्नुहोस् र कुनै टोलको समितिले कुनै वार्डले तपाईँलाई विभेद गर्छन् ती कुरा हामीलाई भन्नुहोस् भन्दा धेरै खालका गुनासा त आएका छन्। तर फेरि हामीले दोहोऱ्याएर तेह्र्याएर अहिले पनि मैले नगरपालिका र वार्ड समितिहरूलाई भनेको छु, अनुरोध गरेको छु, तपाईँहरूले टोलबाट नाम लिँदा त्यो टोलमा भएका राजनीतिक दलका प्रतिनिधि पनि एक एकजना राख्नुहोस्। त्यहाँ सबै दलका एक एकजना प्रतिनिधि टोल समितिसँग बसेर नाम सङ्कलन गरेपछि त्यहाँ कोही छुटपुट छ भने पनि ती मान्छेहरू जो राजनीतिक दलका छन् उहाँहरू पनि जिम्मेवार हुनुहुन्छ, टोल समितिलाई पनि सहयोग हुन्छ। टोलले राजनीतिक दलका एक दुईजना प्रतिनिधि राखेर चाहिँ उहाँहरूले पनि नाम सङ्कलन गर्ने। त्यो गर्दाखेरि नचाहिने मान्छेको नाम पनि आउँदैन। त्यहाँ फल्नाको घरमा त ल खाना प्रशस्त रहेछ, अन्न रहेछ भनेपछि त्यहाँ लेखाउनु परेन, जसकोमा छैन उहाँको छोड्न परेन। यो विधि र प्रक्रिया नगरपालिकाले अपनाउनुहोस् भनेर मैले पनि यहाँको मेयरलाई, यहाँको कार्यालय प्रमुखलाई, यहाँका वार्ड अध्यक्षहरूलाई म अहिले पनि बारम्बार भेट्न हिँडेको छु। वार्डमा दैनिक एक दुईवटा वार्डमा गएको छु, अनुरोध गरेको छु। यो बेलामा तपाईँहरूलाई हाम्रो प्रतिपक्षी दलहरू, नेपाली काङ्ग्रेस मात्रै होइन अरू दलहरूका कारणले पनि चाहिने सहयोग के हो, हामीले भन्दा हुने के हो, हामीले गर्ने के हो, त्यसका लागि पनि भन्नुहोस्। खालि गर्नु भएन भन्ने मात्रै मेरो गुनासो छैन, हाम्रो सहयोग चाहिने के हो र तपाईँहरूले गर्दै के हुनुहुन्छ र कहाँनिर समस्या भयो र यो 1 महिनाभन्दा बढी अवधिमा एकचोटि मात्रै वितरण गरेर जनताको समस्या कसरी समाधान हुनसक्छ। त्यस कारणले कि त नगरपालिकाले आफूले हामीले यति बाँड्न सक्छौँ, योभन्दा बढी हामीसँग छैन भनेर बाटो खोल्नु पर्यो। हामी चाहिँ ओपनली जान चाहन्छौँ, त्यस्तो भयो भने सक्ने जतिले सहयोग गर्नुहोस्। कसैले नगरपालिकालाई सहयोग गर्न चाहनु भएन, आफै संस्थाले गर्न चाहनु भने त्यो गर्ने वातावरण खुला गर्नु पर्यो। कि त नगरपालिकाले उहाँलाई समन्वय गरेर नपाएका ठाउँमा चाहिँ पाउने उपाय गर्नु पर्यो। त्यस कारणले आफूले पनि नगर्ने, आफूले पनि नदिने, अर्कालाई पनि गर्न नदिने बाटो गर्न पनि भएन। आफूसँग भएकोलाई पहिला पर्याप्त रूपमा बाँड्नु पर्यो र बाँडेपछि पुगेन नि नगरपालिकाले आह्वान गर्नु पर्यो। सर्वदलीय सबै सङ्घ संस्था क्लबहरू राखेर सर्वदलीय सर्वपक्षीय बैठक समदूरीमा राखेर के समस्या हो त, हामीलाई आवश्यक कति पर्यो त, ल 7,000 को लागि अहिले 7,000 परिवारलाई बाँडेछ, भोलि 15,000 परिवारलाई बाँड्नु पर्यो नि, 15,000 परिवारलाई 1 महिनालाई पुग्ने चाहिँ बाँड्नु पर्यो नि, कति चाहिन्छ त, चामल कति चाहिन्छ, दाल कति चाहिन्छ। अहिले हामी जतिको परिवारले पनि तरकारी पकाए दाल पकाउनु छोड्यौँ, दाल पकाए तरकारी पकाउनु छोड्यौँ, किन भोलिको लागि त लामो समयलाई सोचेर गर्नु पर्यो। धेरै परिवारमा यस्तो भइसक्यो। त्यस कारणले अब हामीले धानिने गरी टेक्ने कति समय धानिनु पर्ने, 1 महिना 2 महिना 3 महिना हामीले रुटिन बनाउनु पर्यो। 3 महिना हामी धानिन परे पनि 3 महिना हामीलाई कति बजेट चाहिन्छ, त्यो सरकारबाट कति आउँछ, हामीले स्थानीयबाट कति गर्न सक्छौँ र उठाउन कति पर्छ, सङ्घ संस्था क्लबहरूलाई गर्नुपर्ने कति हो भनेर हामीले चित्तबुद्धो किसिमले हामीले तथ्याङ्क पेश गऱ्यौँ। हामी बायस नभइकन तथ्याङ्क पेश गऱ्यौँ भने बुटोललाई धान्न सक्छ, यसमा म ढुक्क छु। जस्तो बुटोलबाट पनि धेरै बाहिर जानुभएको छ, बाहिरबाट बुटोलमा पनि आउनु भएको छ। उहाँहरू कतिपय ठाउँमा हामी समाचारहरू सुन्छौँ, हेर्छौँ, क्वारेन्टाइनमा बस्न मान्नु भएन भन्ने खालका गुनासाहरू पनि सम्बन्धित स्थानीय तहहरूले गर्नुभएको छ। बाहिरबाट आएकाहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था कसरी गर्नुपर्ला? यो त अनिवार्य गर्नुपर्छ। यसमा त हाम्रो कमजोरी हो। क्वारेन्टाइनमा बस्नको लागि पहिला बाहिरबाट को आएका हुन् त्यसको लिस्टिङ गर्नु पर्यो।
हरेक वार्डले कुन कुन ठाउँमा क्वारेन्टाइनमा राख्ने, वार्ड वाइज क्वारेन्टाइनमा राख्नु पर्यो। त्यसको अनुगमन वार्डका सर्वदलीय राजनीतिक दलहरूले पनि गर्नु पर्यो, प्रहरी प्रशासन पनि त्यसमा जुट्नु पर्यो र बस्नेले पनि म क्वारेन्टाइनमा बसेको मेरै लागि हो, मेरै स्वास्थ्यका लागि हो, यो क्वारेन्टाइनको अवधि सिद्धिएपछि म पनि ढुक्क भएर घर जान पाउँछु भन्ने खालले उहाँले पनि पोजिटिभली सहयोग गर्नु पर्यो। क्वारेन्टाइनमै बस्नु भनेको अपराध गरेर बस्नु पर्यो जस्तो सोच्नु भएन। यो क्वारेन्टाइनमा बस्ने भनेको यो राज्यको लागि सहयोग हो, यो अहिलेको प्रकोपका लागि सहयोग हो र मेरै स्वास्थ्यका लागि हो भन्ने खालको सोच्नु पर्यो र क्वारेन्टाइन पनि बस्न लायक पनि हुनु पर्यो। क्वारेन्टाइनमा त्यत्तिकै यहाँ भएका क्वारेन्टाइनहरू बस्ने लायक छैनन्। क्वारेन्टाइन कहाँ छ? तामनगरमा बनाएको छ, शङ्करनगरमा बनाएको छ। त्यो त्यति क्वारेन्टाइनले ध्यान दिँदैन। तामनगरमा गराएको क्वारेन्टाइन बाहिर सडकमा हिँडेका मजदुरहरूलाई राख्न गराइयो। यहाँका मानिसहरू लगेर त्यसरी क्वारेन्टाइनमा बाहिरबाट आएका हुन् भनेर यति मान्छे राख्न, यति बेड, यति चाहिँ खाद्यान्नको व्यवस्था भनेर त्यो खालको अझै प्रचार भएको छैन। त्यसको पूर्ण रूपको जानकारी हामीलाई पनि छैन। त्यस कारणले यो क्वारेन्टाइन हामीले गरिसक्यौँ भनेर हल्लाका रूपमा मात्रै गर्न भएन। संस्थामा बस्नेहरू, जिम्मेवार निकायमा बस्नेहरूले प्रचारलाई कम, कामलाई बढी ध्यान दिनु पर्यो। यहाँ प्रचारलाई बढी ध्यान दियो, कामलाई कम ध्यान दिएको छ। त्यस कारणले अलिकति यो सङ्कटको बेला त जिम्मेवारी पूर्ण रूपमा अगाडि बढ्नु पर्यो नि। सङ्कटको बेलालाई अरू साधारण बेला जस्तो रूपमा हामीले चाहिँ यसलाई प्रचारमा ल्याएर काम गर्नु भएन। मैले त भन्छु यो राहत लिनेहरूको फोटो पनि खिचेर राख्नु त्यति राम्रो होइन। त्यस कारणले राहत वितरण गर्दा होस्, मैले अहिले दुईवटा कुरा नगरपालिकालाई अनुरोध गरेको छु। राहत दिनेहरूको, सहयोग गर्नेहरूको नामाङ्कन सबै जानकारी गराउनुहोस्, नगरपालिकाको चाहिँ उसमा राख्नुहोस् र राहत पाउनेहरूको नाम पनि सबै राख्नुहोस्। सार्वजनिक रूपमै तथ्याङ्कको लागि राख्नुहोस्। छैन, सार्वजनिकै गर्नुहोस्। सार्वजनिक गरेपछि यो सार्वजनिक हुन्छ है भनेपछि राहत लिन नपर्नेहरू लाइनमा लाग्दैन। कसैका 2-3 तले घर छन्, पोखरेल ढुङ्गाले घर छापेको छ भन्छन्, मोटरसाइकल चढेर आएका छन्, राहत लिएर गयो भन्छन्। त्यो खालका गुनासा आएका छन्। त्यो सुहाउँछ कि सुहाउँदैन? समस्या साँच्चै परेको हो कि फल्लाले लियो मैले किन नलिने भनेर होडबाजीमा लिएको हो? त्यस कारणले अघि नै मैले भने राहत लिनेमा पनि होडबाजी नगरौँ। राहत लिन पर्नेले मात्रै समस्या परेकाले लिउँ। किनभने होडबाजीले लिँदाखेरि जसले मर्कै परेर राहत लिनु परेको उसको अधिकार खोसिने भयो नि त। हामीले राहत चाहिँ होडबाजीमा दिँदाखेरि 1 महिनामा धान्ने खर्चले समस्या परेका मान्छेहरूलाई दिनु पर्यो भने 2 महिना धान्न सक्छौँ नि। त्यस कारणले राहत चाहिँ समस्या परेकालाई मात्रै बाँडौँ, न्यून आय भएकालाई, मजदुरहरूलाई, भाडामा बसेका विद्यार्थीहरूलाई र नसक्नेका लागि मात्रै राहत वितरण गरौँ। सक्नेलाई अनुरोध गरौँ, तपाईँहरू सक्नुहुन्छ भयो, आफ्नो धानिने स्थिति छ भने यसमा बल नगर्नुहोस् भनेर त्यहाँ सर्वदलीय रूपमा बसेपछि कसैको टिप्पणी फलाले पाएन भने गुनासो आउने भएन नि। त्यस कारण विधि नै हाम्रो पहिला के विधि भयो भने मैले अहिले भन्दा यो आरोप लाए जस्तो हुन्छ। एकचोटि राहत बाँडेपछि त हामीले राहत दिएका जतिले हामीलाई उम्कियो भने हामीले राहत बाँडेका जतिले हामीलाई भोट दिन्छन्। तिमीहरू कहाँ हामीले त समस्या पर्दा पोका ल्याइदिएको नि घर घर भनेर हामी जाति भइन्छ भन्ने हिसाबले राहत बाँड्न चाहिँ भएन। अहिले कतिपय सङ्घ संस्था र व्यक्तिहरूले पनि आफू खुसी राहत वितरण गरेका देखिन्छ, समाचारहरू आउँछन्, फोटोहरू राख्नुभएको हुन्छ। यसलाई कसरी लिनुहुन्छ यहाँले? मैले त हामीले भन्दाखेरि हुने जतिलाई मिडिया मार्फत पनि यो फोटो खिच्ने काम गर्दै नगर्नुहोस् भनेको छु। दोस्रो के गुनासो आएको छ भने नगरपालिकाले एकपटक वितरण गर्दा पाउनुपर्नेले पनि पाएनन् भनेर विविध कोणबाट राहत वितरण भएका छन्। कसै घरमा चुलो जलिसकेका छैन, बन्द भइसक्यो, नगरपालिकाले दिएन, अब के गर्ने त? जसरी हिजो सडकमा भर्रै मान्छे आए लकडाउन हुँदा पनि अब कुनै तहले दिएन भने त मान्छेले खाना पाएर बिच भएर टोलमा नगरपालिकाले यति महिनापछि बाँड्दैछ भनेर कुरेर बस्ने अवस्था त आउँदैन। त्यस कारणले यसलाई छिटो द्रुत गतिमा पनि वितरण गर्नु पर्यो। समस्या परिसकेका वार्डमा अर्को वार्डमा समस्या परेको छैन, त्यहाँ 15 दिनपछि वितरण गरे हुन्छ भने कुनै वार्डमा भर्खरै नदिए चुलो जल्दैन भने त त्यो वार्डमा बाँडिसक्नु पर्यो। त्यस कारणले नगरपालिकाले पनि कहाँनिर चाहिँ छिटो काम गर्ने त्यसको विधि बनाउन पर्यो। सबै वार्डलाई एकै मुष्टमा लिनु भएन। र त्यो नभएपछि के हुन्छ भने जहाँ समस्या पऱ्यो त्यहाँ त ल न मलाई चुलो जलेन, मेरो त घरमा बिच परेँ, म त खान भएन, म त अप्ठ्यारोमा परेन, दिनकै आएपछि त्यसलाई बाँड्ने कि नभन्ने चिन्जानको आधारमा दिने कि नदिने, त्यस्ता समस्याहरू यदाकदा आएका छन्। सरकारप्रति अविश्वास गरेको भन्ने लाग्दैन यहाँलाई? सरकार कमजोर भयो, सरकारलाई कमजोर बनाइयो भने नागरिक नै कमजोर हुँदैनन्? नै, मजदुरहरू सडकमा आएर आफ्नो घर जान खोज्दा त्यो प्रतिक्रिया आएर कसैको घरमा चुलो जलेन म बिच परेँ भनेर कसैसँग चिन्जानका आधारमा अथवा चाहिँ
आफ्नो व्यवस्थापन होस् भन्दा त्यो आउँछ र भोकै बसेर खाली पेटले कसैले पनि त्यो त मानवीयताको हिसाबले घरमा आउने पाहुनाहरूलाई पनि छिमेकीहरूलाई जसले पनि सहयोग गर्न सक्ने अवस्था रह्यो, तर पनि सहयोग गर्ने नाममै हरेक दिन अभियानै बनाएर त्यो गर्नु उचित थियो, उचित हो? अब समस्या त्यो आउन सक्छ नि त, उचित र अनुचित हराउँछ नि जब समस्या हुन्छ। अहिले अलिअलि सक्नेले राहत मागेनन्, हिजो लाज मान्नु हो। अब त त्यो परिस्थिति पनि अब किन गर्ने, लाज मान्नु पनि राम्रो होइन रहेछ, हामी त बिच परिसक्यौँ भनेर त्यो एउटा खालको हाम्रो वर्ग छ नि, अरूको लिँदाखेरि अप्ठ्यारो मान्ने बाध्यताले निस्कनु पर्ने स्थिति आयो नि। त्यस कारणले भोलि अब टोलमा भोकभोकै धेरै त्यस्ता टोल छन् जहाँ टोलमा महिनाभरि दिनकै काम गरेर खाने टोलहरू छन्। त्यो त्यस्तै खालका चाहिँ बनोटै त्यस्तै खालको छ। अब त्यहाँ हप्ता दिन 10 दिन त मान्छेले जेनतेन सर सापट यताउतिबाट धान्ने होला। अब उपाय नै नलाएपछि के लाग्छ, टोलै निक्लिएर यस्तो विषम परिस्थिति आउन सक्छ। मान्छे टोलका मान्छे पुरै निक्लिएर ल हामीलाई खाना भएन तपाईँहरूको टोलले पाल्नुहोस् भन्ने दिन आउन सक्छ। त्यसैले नगरपालिकाले स्थानीय निकायले चाँडो व्यवस्थापन गर्नु भने कि त आह्वान गर्नु पर्यो, हामीले त गर्दैछौँ तपाईँले सक्नेले पनि दिनुहोस् भनेर आह्वान गर्नु पर्यो, बाटो खुला गर्नु पर्यो। आफूले पनि नबाँड्ने, बाटो खुला पनि नगर्ने बाटोमा पनि लाग्नु भएन र आरोप लगाएर अर्काले बाँड्यो, एकद्वार प्रणालीबाट जाने भनेको उनीहरूले किन बाँडे भनेर अब ईर्ष्याको हिसाबले हेर्न पनि भएन। कि त त्यहाँ चुलो जलेको छ भने ग्यारेन्टी गर्नु पर्यो, कि त अब ईर्ष्या गर्न हामीले पनि भएन। भोलि यस्तो दिन आउँछ कि हामीले पनि प्रस्ताव राख्नुपर्ने दिन आउँछ, सकेको स्थानीय तहले गर्दै जाउँ, नसक्ने सङ्घ संस्था र विभिन्न व्यक्तिलाई आह्वान गरेर त्यो ठाउँमा जहाँ समस्या परेको छ ढाकछोप गर्नुहोस् भन्नुपर्ने दिन त आह्वान गर्नुपर्ने दिन राष्ट्रिय रूपमा आउन सक्छ नि त। जस्तो अहिले नेपालमा अहिले यो विषयलाई यति धेरै कसले बाँडेन भनेर परेर ल्याएर समात्न लगाउने, दिएका मान्छेहरू अपमान गर्ने, त्यो पनि अलि राम्रो होइन। बरु त्यहाँ किन मागे त, हामीले दिँदै गर्दा किन मागे, कमी कमजोरी नै रह्यो त भन्ने खालको कुरा समीक्षा हामीले गर्नु पर्यो, नगरपालिकाले गर्नु पर्यो, स्थानीय निकायले गर्नु पर्यो। त्यस कारणले मैले त्यसरी सोच्नुपर्छ जस्तो लाग्छ। यसलाई चाहिँ हाम्रो एकद्वार प्रणाली हो, बाँड्ने अधिकार हाम्रो हो, अर्काले किन बाँड्यो, हामीले जहिले दिए पनि हुन्छ, हामीले नदिँदासम्म भोकै बस्नुपर्छ भन्ने खालको मानसिकताबाट हामी पनि गुज्रनु भएन। जस्तो अहिले जसरी नेपालीहरू बाहिर बढी मात्रामा छिमेकी मुलुक भारतबाट भित्रिएका छन् तर पनि सङ्क्रमण देखिएको छैन, यसको कारण के होला, यहाँलाई के लाग्छ? वास्तवमै सङ्क्रमित नभएको हो या त्यहाँसम्म परीक्षण नपुगेको हो? अब मानिसको स्वास्थ्यको क्षमतालाई नेपालीले कतिसम्म थेक्न सक्ने भन्ने वैज्ञानिक कारण त हामीले भन्न सकिएन। तर यो जे जति हामी बचिएको छ त्यतिका मान्छेहरू आउँदाखेरि पनि हुन त कहीँ फेरि 1 महिनापछि आएको 1 महिनापछि देखिएको छ लक्षण, कहीँ 1.5 महिना 2 महिना देखिएला। त्यो कुरा त अलि अड्कलका कुरा भए, तर जे जति त्यति बेलाको मान्छेहरूको आगमन हो त्यसबाट पनि हामी बच्नु भनेको मैले अघि नै भने नि, यो चाहिँ हाम्रा लागि पनि एउटा राम्रो सूचना हो, सन्देश हो। र अब हाम्रा हिजोका कमी कमजोरी के रह्यो भन्ने कुरा भन्दा पनि अब हामीले सच्याउनुपर्छ। र मैले अर्को कुरा के गर्न चाहन्छु भने सरकारको ध्यान यसमा आकृष्ट भएको छैन। सरकार एउटा समस्या छ, सरकार अर्को बाटोमा राजनीति मुद्दामा सरकार फसेको छ। अहिले स्वास्थ्य कर्मीको मनोबल उच्च पार्ने बेला छ, स्वास्थ्य सामग्री पुर्याउनु पर्ने बेला छ। राहतका लागि हामीले धेरै समय यो छलफलानी खर्च गऱ्यौँ। एउटा क्षेत्रको राहत कति हो? अहिले यो क्षेत्रको मानिएको विकासको बजेटको खर्चले झन्डै भदौसम्मको लागि राहत वितरणलाई खर्च पुग्छ। तर सरकारले अहिले संस्कृति, नेपालीहरूको संस्कृति त जोहो गरेर राख्नुपर्ने, 1 वर्षको लागि नुन तेलको जोहो गर्नुपर्ने, जोहो गरेर राख्ने, चामलहरू जोहो गरेर राख्ने त्यो संस्कृति हो नि। 1 हप्ता लकडाउन हुँदैमा, 1 हप्ता काम नपाउँदैमा सबैले खान पाएनन्, सबै भोकमरीको अवस्थामा पुगे भन्नुपर्ने अवस्था हो र? त्यो भनिएको छैन। गाउँघरमा अहिले पनि राहत माग्ने मान्छेहरूको सङ्ख्या न्यूनै छ। यो समस्या बजारमा सहरमा बढी छ। जो मान्छेहरू मजदुरी गरेर खाएका छन्, गाउँमा भन्दा विपन्न समुदाय सहरमा बढी छ। रोजगारीका लागि आउने मान्छेहरू जो दैनिक रूपमा काम गर्छन्, जो भाडामा पढ्न बसेका विद्यार्थीहरू छन्, जो मासिक रूपमा गाउँबाट खर्च आएर चाहिँ आफ्नो गुजराट आएछन्, जो एउटा चाहिँ अरूकोमा काम गरेर खाने वर्ग छ, जो महिना तलब बुझेर आफ्नो खर्च चलाउँछ। अहिले हामीले गाउँमा 1 क्विन्टलका बोराहरू गाउँमा 2-4 बोरा चामल दाल हुन्छ। अहिले हामीले घरमा चाहिँ 10 किलो 5 किलोको चाहिँ राखेका हुन्छौँ हामी आफैले पनि। बजारको त्यो खालको संस्कृति विकास हुँदै गयो र बजारमा सहरमा यो समस्या बढी छ। त्यसकारणले
यो समस्या धान्न सरकारले अहिलेदेखि नै, मैले त बारम्बार भनेको छु कि स्वास्थ्य सङ्कटकाल लगाउँ, अहिले स्वास्थ्यका बारेमा मात्रै ध्यान दिउँ। अहिले कहाँ पुल बन्यो, कहाँ बाटो बन्यो, कहाँ बनेन, यी कुरालाई प्रायोरिटी नदिउँ। पहिला मानिसको जीवन बचाउँ। त्यो जीवन बच्यो भने मानिस बचेन, पुल बाटो अरू विषयहरू चाहिने हो। मानिस नै अहिले मानिसका बारेमा भयावह स्थिति भयो। अहिले यहाँ केही ठुलो प्रकोप भएर तपाईँले भने जस्तो गाउँबाट चाहिँ समस्याहरू सिर्जित भएर लाखौँ मान्छे जाने दिन आयो। मानवीय चाहिँ जीवनमाथि नै भोलि प्रश्न चिन्ह उठ्यो भने हाम्रो हालत के हुन्छ? आज इटलीमा, स्पेनमा, बेलायतमा, अमेरिकामा जुन खालको परिस्थिति छ, अरू देशमा, भारतमै त्यत्रो चाहिँ सङ्ख्या बढेर आएको छ। आजभन्दा 1 महिना अगाडि खासै सङ्ख्या थिएन। भोलि के हुन्छ भन्ने बारे हामी पनि अनभिज्ञ छौँ। त्यसकारणले सरकारले अहिले यो समस्या समाधानका लागि 1-1 मिनट ध्यान दिनुपर्ने बेलामा सरकार पार्टी टुटाउनेमा, लोकतन्त्र दिवस हिजो 14औं लोकतन्त्र दिवस, सरकार पार्टी टुटाउने दिवसका रूपमा परिणत भयो। राज्यको अभिभावक यहाँका जनता बचाउने लाग्नुपर्नेमा यहाँका पार्टी लोकतन्त्र दिवसका दिन पार्टी टुटाउने लाग्नुभयो। योभन्दा लोकतन्त्रको खिल्ली उडाउने काम के हुन्छ? योभन्दा केन्द्रीय तहमा बसेर जनताका लागि, जनताका विरुद्धमा गर्ने काम के हुन सक्छ? त्यसकारणले सरकार गम्भीर छैन भनेर मैले अघि नै देखि भनेको छु। मैले सम्माननीय केपी ओलीज्यूप्रति कुनै नकारात्मक शब्द प्रयोग गर्ने स्थितिमा थिइनँ, उहाँका स्वास्थ्यका कारणले पनि र राज्यको सम्मानित व्यक्ति भएको कारणले पनि। तर उहाँले गर्नुभएका जुन अहिलेको व्यवहार छ, हिजो जसरी सबै दलको नेतृत्व लिएर सहमति, सहकार्य, एकताबाट गिरिजाप्रसाद कोइरालाले 62-63 सालको आन्दोलनबाट हामी यहाँनिर आइपुग्यौँ। सबै जनताको सहयोग र सद्भावबाट, यत्रो चाहिँ जनताको उत्साहबाट हामी चाहिँ लोकतन्त्र स्थापित गर्न सक्यौँ। त्यसका आधारमा हामीले सबै दललाई मिलाएर ल्याएर त्यत्रो द्वन्द्वलाई चाहिँ हामीले व्यवस्थित गर्न सक्यौँ र त्यसका आधारमा हामीले संविधान सभाको निर्वाचनबाट मुलुकमा संविधान निर्माण गरेर स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन मार्फत हामी यहाँ आइपुगेका छौँ। अहिले मुलुकले एउटा गोरेटो लिनुपर्ने बेलामा अनावश्यक कुरामा मुलुक अल्मलिएको छ र अहिले जनताले एउटा सामान्य व्यवस्थापन, स्वास्थ्य र खाद्यान्नका बारेमा एउटा व्यवस्थापन गर्दाखेरि त्यत्रो ठुलो सङ्ख्यामा चाहिँ लाखौँ सङ्ख्यामा पाल्नुपर्ने स्थिति पनि छैन। तर चाहिँ सरकारले व्यवस्थापन गर्न सकिरहेको छैन। यसमा व्यवस्थापकीय कमजोरी छ। त्यसकारणले मैले अघि नै भनेको छु कि लकडाउन व्यवस्थापकीय विधि अनुसार गर्नुपर्छ। खालि लकडाउन गरेर घर मात्रै बस भनेर यो समस्या समाधान हुन सक्दैन। लकडाउनभित्र बुदागत रूपमा व्यवस्थापन गर्नुपर्ने सानो कुरालाई पनि महत्त्व दिनुपर्छ। एकजना जनताको पनि अकालमा यसका कारणले ज्यान नजाओस्, एकजना पनि खान नपाएर भोलि भोकमरीका कारणले मर्न नपरोस्, यो खालको परिस्थिति हामीले निर्माण गर्नुपर्छ। त्यसका लागि प्रतिपक्षी दलले कहाँनिर केमा सहयोग गरेन, हामीले कहाँनिर अप्ठ्यारो पार्यौँ, सरकारले भन्नु पर्यो। स्थानीय तहमा हामी सच्चिन्छौँ, हामीले सच्याउँछौँ, त्यस्तो छ भने केन्द्रमा अनुरोध गर्छौँ। तर मूल जिम्मेवारी सरकारमा बस्नेको हुन्छ। अहिलेको ध्यान स्वास्थ्य स्थानीय तहदेखि प्रदेशसम्म, केन्द्रसम्म एउटै पार्टीको धेरै ठाउँमा चाहिँ यत्रो 2/3 नजिकको चाहिँ स्थिति हुँदाखेरि पनि अर्काले कहीँ विरोध गर्ने, अर्काले कहीँ यो बेलामा भत्काउने, अर्काले कहीँ अप्ठ्यारो पार्ने, अवरोध गर्ने ठाउँ नहुँदाखेरि पनि सरकारले आफूलाई अगाडि लान नसक्नु यो अत्यन्त दुःखद कुरा हो भन्ने मलाई लाग्छ। जस्तो अब कोरोनाको समस्या समाधान भइसकेपछि पनि बाहिर रहेका धेरै युवाहरू स्वदेश फर्कन सक्ने अवस्था देखिन्छ। उनीहरूलाई नेपालमै अब कसरी व्यवस्थापन गर्न सकिएला? यहाँको सुझाव के छ? मूलतः हाम्रो मुलुक कृषि प्रधान मुलुक हो। हामीले हिजोको हाम्रो जुन परम्परा कृषि र पशुपालनमा आधारित थियो त्यसलाई चटक्कै छोडेर गाउँघरका जग्गाहरू बाँझो रहेका छन्। अलिअलि पढेपछि, अलिअलि विदेश गएपछि खेती किसान गर्नुहुन्न, गाई भैँसी पाल्नुहुन्न भन्ने मानसिकताबाट हामी ग्रसित छौँ। सरकारले कृषि र पशुपालनमा कायम गर्ने क्षेत्रमा 5% कम ब्याज दरमा चाहिँ लगानी गर्नुपर्छ र त्यो क्षेत्रलाई पहिला सरकारले बलियो गरायो भने हामी गाउँघर टोलबाट बलियो भएर आउँछौँ। हामीलाई यस्तो विषम परिस्थिति आउँदा हामी वर्षौँसम्म धानिने आफ्नो यो अहिलेको खर्च गर्ने जति खर्च छ त्यो हामीले हिजोको चाहिँ आफू सबल हुने कुरामा हामीले खर्च गरेको भए अहिले यो समस्या कम आउँथ्यो। त्यसकारणले पहिला हामी आफ्नो घरमा टेक्ने, आफ्नो घरको जग बलियो बनाउने, घरमा समस्या पर्दाखेरि 5-7 महिना 1 वर्ष अर्कासँग माग्नु नपर्ने हरेक घर निर्माण गर्न सक्यौँ भने कृषिलाई बलियो दरिलो बनाउन सक्यौँ, पशुपालनलाई बलियो गराउन सक्यौँ, आफ्नो खुट्टामा उभिन सक्ने, पर्यटकीय कुरालाई विकास गर्न सक्ने भयो भने पहिले हामी आफ्नो खुट्टामा उभिन सक्ने राष्ट्र निर्माण गरौँ। रेमिट्यान्समा धानिने मुलुक, वैदेशिक रोजगारमा धानिने मुलुक, त्यहाँको आएको करबाट यहाँका चाहिँ नेताले गाडी चढ्ने मुलुक निर्माण नगरौँ। यहीँको खुन पसिनाबाट यो मुलुकलाई सिञ्चित गरेर
यहीँबाट आम्दानी उत्पादन गरेर अरू देशमा बेच्न सक्ने मुलुक गरौँ, विदेशमा गएर काम गर्ने र अरू मुलुकको सामान किनेर खाने खालको मुलुक निर्माण नगरौँ। अब नीतिगत रूपमै हामीलाई पनि परिवर्तन गर्नुपर्छ। यी कुराहरूलाई हामीले प्रायोरिटी दिनुपर्छ। हिजो यी कुराहरू छुटेका भए पनि अब कसका पालामा गरेन भनेर कम्पिटिसन गरेर बहस गर्ने भन्दा पनि अब हामीले यो गर्छौँ भनेर एउटा चाहिँ राष्ट्रिय साझा मुद्दा बनाउनुपर्छ। हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। हस्, यहाँले पनि समय दिनुभयो, यहाँलाई पनि धन्यवाद छ र यो लुम्बिनी टेलिभिजन हेर्नुभएका सबैप्रति पनि आभार प्रकट गर्न चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस बुटोल नगर सभापति खेलराज पाण्डे। हामीसँग कुराकानी गर्नुहुँदै उहाँसँगको यो कुराकानीसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Lumbini TV HD